So welcome to our channel. सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा रोयल मोटर्स सिलिगुडीमा. सो आज तपाईको हाम्रो गाडी आएको छ तपाईको Wagonr अनि जुन चाहिँ यो गाडी छ तपाईको न्यू मोडल हो 2019 अबभ हो. एन्ड यो गाडीमा लाइक अहिले रोयल मोटर्समा लाइक हामीले के गर्दै छौं भने यो क्यारियर जुन चाहिँ छ त्यो हामी सेल गर्दै छु. लाइक अफरमा छ अहिले यो जुन चाहिँ क्यारियर छ यसको प्राइस एन्ड यु विल गेट इन अलिक राम्रो प्राइसमा पाउनुहुन्छ तपाईँ हाम्रो स्टोरमा आउनुभयो नि. एन्ड यो क्यारियरको खासियत के छ भन्दाखेरि लाइक इट्स बडी फिटिङ. एज यु क्यान सी इट इज भेरी लाइक स्टडी अनि तपाईँको लङ लास्टिङ. इट्स लङ लास्टिङ एन्ड द रड आउट हियर द रड इनसाइड इज रस्ट फ्री. अर्को खासियत के छ भन्दाखेरि हाम्रो स्टोरमा कि इफ कुन चाहिँ तपाईँको पार्ट्सहरू ब्रेक भयो यो क्यारियरको कि तपाईँ सिंगल पार्ट्स पनि तपाईँ पाउनुहुन्छ. तपाईँ सबै क्यारियर चेन्ज गर्नु पर्दैन त्यसको लागि. यु विल गेट अ सिंगल लाइक पिस अल्सो. एन्ड गाइस क्यारियरको त भइहाल्यो. एन्ड नेक्स्ट वान हामी जान्छौँ तपाईँको यो रिममा. जुन चाहिँ रिम छ यो दुईवटा यो चारवटा आई मिन तपाईँको यो न्यू रिम हो. इट्स अफ-रोडिङ रिम. एज यु क्यान सी द कार इज लुकिङ ड्यासिङ. द कार इज लुकिङ नाइस. एन्ड सो गाइज यस्तो फिटिङ तपाईँ हाम्रो स्टोरमा अवश्य पाउनु सक्नुहुन्छ. एन्ड सो लेट्स एन्ड आवर भिडियो हियर एन्ड वी विल सी यू अन आवर नेक्स्ट भिडियो. सो थ्याङ्क यू.